आज हामीले युवडमा हेर्छौँ सिन्टेक फोकेनभिआर नयाँ मोडलहरूमा डिएचसिपी इनेबल कसरी गर्ने जस्तै सुरुमा डिएचसिपी इनेबल गरेको हुँदैन अनि जब हामीले अन गरेर यसमा इनेबल गर्न खोज्छौँ टिक लगाउँछौँ ओके गर्छौँ तर यो इनेबलको टिक लगाएर ओके गर्दा पनि यो इनेबल हुँदैन मेन्युअल नै भर्नुपर्ने हुन्छ अब जसलाई मेन्युअल भर्न आउँछ उहाँहरूले मेन्युअल भर्दा ठाके काम गरिहाल्यो चलिहाल्छ अब कुनै कुनै ठाउँमा डिएचसिपी इनेबल गर्नै पर्ने छ भने कसरी गर्ने त्यो चाहिँ हामीले आज यो भिडियोमा हेर्छौँ त्यसको लागि सबभन्दा फर्स्टमा राइट क्लिक मेन मेन्यु सिस्टम जेनरल अनि यहाँनिर भिजार्ड भन्ने एउटा स्टार्टअप भिजार्ड भन्ने अप्सनमा टिक लगाउने ओके गर्ने त्यस पछाडि लगआउटमा क्लिक गर्ने राइट क्लिक मेन मेन्यु गरेर अनि त्यसपछि रिबुटमा क्लिक गर्ने भनेपछि स्टार्ट अप बिजार्टको चेकबक्समा टिक लगाएर ओके गरेपछि एनबिआरलाई रिस्टार्ट गर्नुपर्छ अब पावर पावरको कट झिकेर हाल्दा पनि हुन्छ यहाँ मेनुबाट रिस्टार्ट रिबुट बटन क्लिक गरेर गर्दा पनि हुन्छ जे होस् रिस्टार्ट चाहिँ गर्नुपऱ्यो रिस्टार्ट भएपछि सुरुमै सोध्छ वेदर डिएचसिपी इफेक्ट इमिडिएटली अनि यसलाई चाहिँ ओके गर्नुपर्छ यो ओके गर्नु भएन क्यान्सल गरिदिनु भयो भने फेरि तपाईँले पछि पछि अप्सनमा मेन मेनुमा नेटवर्क सेटिङमा गएर जति इनेबल गरे पनि इनेबल हुँदैन अहिले नयाँ सिस्टम आएको छ यो स्टार्ट हुँदाखेरि सुरुमै इनेबल गर्नु भने हुन्छ इनेबल गर्नु भएन सुरुमा भनेपछि पछि पनि इनेबल हुँदैन यहाँ ओके गरेँ मैले त्यस पछाडि एकचोटि नेक्स्ट गरिदिने अनि त्यस पछाडि अब यहाँबाट क्यान्सल गरिदिने किनकि योभन्दा अगाडि नेक्स्ट गरेपछि के हुन्छ सेटिङ त यहाँ मिलाएर नेक्स्ट गर्न सकिन्छ काठमाडौँ गरेर नेक्स्ट गर्न सकिन्छ तर अब यहाँबाट नेक्स्ट गऱ्यो भने फेरि पासवर्ड चेन्ज गर्न लगाउँछ पासवर्ड चेन्ज गर्ने मन छ भने यहाँ नेक्स्ट गरेर नयाँ पासवर्ड चेन्ज गरिहाल्ने सकेसम्म पासवर्ड चेन्ज गरेको बेटर तर पासवर्ड चेन्ज गर्ने मन छैन भनेपछि यहाँबाट क्यान्सल गर्ने अनि यसलाई ओके गरिदिने अब चाहिँ हाम्रो के भयो मेन मेन्युमा गएर हेर्नु जस लगइन गर्ने त्यसपछि नेटवर्कमा जाने अब यहाँ हेर्न सक्नुहुन्छ डिएचसिपी इनेबल भइसकेको छ यसरी नै हो सिन्टेक फोके एनबिआरहरू नयाँ मोडलमा डिएचसिपी इनेबल गर्ने तरिका यो भिडियो हेर्नको लागि धन्यवाद